अहिले देशैभरि जाडो फैलिएको छ र यो जाडोको सिजनमा धेरै व्यक्तिहरूलाई रुगा खोकी नाक बग्ने एलर्जी हुने विभिन्न खालका समस्याहरू घाँटीहरू चिलाउने घाँटी खसखस हुने एकदम लामो समयसम्म खोकी लाग्ने कफ आउने कहिले कहिले नआउने कहिले अलिअलि मात्र आउने यस्तो खालको समस्या अहिले देशभरि फैलिरहेको छ र यस्तो बेलामा अहिलेको बेलामा एकदम आम नेपालमा बनेको र नेपालमा धेरै चल्ने एउटा खोकीको सिरप रहेको छ नोकफ। धेरैले जान्नु भएको छ, धेरैले युज गर्नु भएको छ र धेरैले खानु भएको छ नोकफ भन्ने सिरप छ। आज मैले त्यसैको बारेमा सम्पूर्ण जानकारी यहाँलाई दिँदैछु। मि सञ्जीव देवकोटा, निपुण जर्नल स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। नोकफ एउटा हुकुम भन्ने कम्पनी नेपाली कम्पनीद्वारा निर्मित औषधि हो जसको मूल्य अहिले नेपाली मार्केटमा 130 रुपियाँ रहेको छ। मूल्य तलमाथि भइरहन्छ र विशेष गरेर यो नोकफ अलिकति युनिक कम्पोजिसनको औषधि हो भन्न म रुचाउँछु। किन भन्दा यसमा कफ निकाल्ने औषधि र घाँटी खसखस गर्दाखेरि खाने एलर्जी पनि कम गर्ने र कफ पनि निकाल्न मद्दत गर्ने यस्तो कम्बाइन अलिकति अरू सायद नेपाली कम्पनीको यस्तो खालको कम्बिनेसन भएको कफ सिरप छैन होला जस्तो मलाई लाग्छ मेरो जानकारीमा भएअनुसारले। अब लागौँ के हो त नि खास यसमा के त्यस्ता तत्त्वहरू छन्। यसमा विशेष गरेर 3 किसिमका औषधिहरू हुन्छन्। एउटा ब्रोमहेक्सिन भन्ने औषधि हुन्छ। ब्रोमहेक्सिन हाइड्रोक्लोराइड जो 5 ml बराबर 4 mg रहेको हुन्छ। क्लोरोफेनिरामाइन भन्ने औषधि हुन्छ, त्यो CPM पनि भनेर भनिन्छ, त्यो 2 mg रहेको हुन्छ। र फेनाइलेफ्रेरिन भन्ने औषधि 5 mg भएको हुन्छ। फेनाइलेफ्रेरिन हाइड्रोक्लोराइड 5 mg मिसिएर यसरी यो औषधि बनेको हुन्छ। अब ब्रोमहेक्सिन यो एउटा म्युकोलाइटिक औषधि हो। भन्न खोजेको यसले हाम्रो जुन फोक्सोमा हाम्रो ब्रोङ्कसहरू भन्ने हुन्छ फोक्सोभित्र, त्यो ब्रोङ्कसहरूमा निस्किएको म्युकसहरू जुन खकारहरू छ नि त्यो खकारलाई अलिकति नरम बनाइदिन्छ, अलिकति टुक्राइदिन्छ र निस्किन सजिलो बनाइदिन्छ। खकार जसले गर्दाखेरि हामीले खकार्दाखेरि खकारहरू जो ढिक्का ढिक्का भएर जमेर निस्किन गाह्रो भएका खकारहरू एकदम मजाले सजिलरी बाहिर निकाल्न यसले बहुत मद्दत गर्छ। पातलो बनाउँछ, नरम गराउँछ। त्यस्तै गरिकन अब फेनाइलेफ्रेरिन भन्ने औषधि यो एन्टी एलर्जिक औषधि हो र यो अब विभिन्न किसिमले घाँटीहरू खसखस गर्ने, घाँटीहरू चिलाउने, नाकहरू बग्ने, नाकहरू चिलाउने, आँखा चिलाउने, कानहरू चिलाउने विभिन्न किसिमले गर्दाखेरि एन्टी एलर्जिक एन्टी हिस्टामिन ग्रुपमा पर्ने भएको कारणले यसले एलर्जी कम गर्छ। जति पनि अब अहिले चिसोको एलर्जी, धुलो धुवाको एलर्जी, जुन ड्राई सिजन छ, ड्राई सिजन भएको कारणले जति पनि एलर्जी छ त्यो एलर्जीहरू यसले कम गर्ने गर्छ। त्यस्तै गरिकन क्लोरोफेनिरामाइन पनि H1 रिसेप्टर भएको कारणले गर्दाखेरि यो पनि एन्टी हिस्टामिनमै पर्छ। एन्टी हिस्टामिन भनेको चिलाउन कम गर्ने कि हाम्रो शरीरमा विभिन्न खालका एलर्जीहरू प्रवेश भयो भने एलर्जी भयो भने हिस्टामिन भन्ने एउटा तत्त्व निकाल्ने गर्छ र यही तत्त्व हिस्टामिन भन्ने तत्त्वलाई यिनीहरूले कम गराउने गर्छन् र यसरी कम गराएर हरेक किसिमले अब खकार पनि निकाल्न नि काम गर्ने भयो, उता सुक्खा खोकी घाँटी खसखस गरेर जुन खोकी लागिरहेछ त्यसमा पनि काम गर्ने भयो र हल्का खकार पनि यसले निकाल्न मद्दत गर्ने भयो। जो मिक्स खोकी हामीले भने त्यही भएर युनिक कम्पोजिसन भनेको मिक्स खोकीमा यसले रिजल्ट दिने भयो। त्यसले गर्दाखेरि यो अलिकति अरूभन्दा युनिक छ। सामान्यतया हरेक औषधिहरू यहाँहरूले डक्टरको प्रिस्क्रिप्सन अन्डरै खानुपर्छ। तर पनि के छ भन्दा अब नेपालको प्र्याक्टिसमा कतिपय कफ सिरपहरू यहाँहरूले युजल्ली किनेर नि खाइरहनु भएको छ। त्यसले गर्दाखेरि यो कसरी खाने भन्ने अलिकति यहाँहरूलाई दोधारे हुनसक्छ। त्यसले गर्दा थोरै खाने विधि पनि म यहाँहरूलाई बताउन चाहन्छु। विशेष गरेर यो 13 वर्षदेखि माथि जो हुनुहुन्छ, 13 वर्षदेखि वृद्धहरूसम्म 10 ml भन्ने गरिन्छ। तर अब एकदमै 13 वर्ष पुगेका बच्चाहरूको पनि वेट एकदम कम छ भने अलिकति 7.5 ml खाँदा हुन्छ। नत्र भने 13 वर्षदेखि माथि 40 केजी 45 केजी माथि हुनुहुन्छ भने उहाँहरूले 10 ml एक ढक्कन दिनको 3 पटक खान सक्नुहुन्छ। त्यसपछि यहाँहरूको 10 वर्षदेखि जुन 13 वर्षको ग्याप छ यो उमेरमा अलिकति डोज मिलाउन अलिक गाह्रो पर्छ। त्यसले गर्दाखेरि यो उमेरका बच्चाहरूलाई 7.5 ml, 10 देखि 13 का जुन बिचका बच्चाहरू छन् उहाँहरूलाई 7.5 ml दिनको 3 पटक र 6 देखि 10 वर्ष भित्र 9-10, 6 देखि 9
10 वर्षभित्रभित्र वेट हेरेर उहाँहरूलाई 5 ml दिनको 3 पटक दिन सकिन्छ। 2 वर्षदेखि 6 वर्षभित्रका बच्चा बच्चीलाई 2.5 ml दिनको 3 पटक यो दिन सकिन्छ र यहाँहरूको डक्टरको सल्लाह अनुसार पनि यहाँले यसरी खान सक्नुहुन्छ। तर 2 वर्ष मुनिका बच्चाहरूलाई यो नचलाउनु होला। यदि कहीँ फार्मेसीहरूबाट दिइरहनु भएको छ भने 2 वर्ष मुनिका बच्चाहरूलाई नदिनु होला। ब्रोमहexine अलिकति अब 2 वर्ष मुनिका बच्चाहरूलाई दिइरहनुहुन्छ भने अलिकति यो खकार निकाल्न जान्दैन बच्चाहरूले, खकार निकाल्न अलिक गाह्रो पर्छ, उहाँहरूको फोक्सो सानो हुन्छ, धेरै फोक्सो हलियो, धेरै फोक्सो चल्यो भने बच्चाहरूलाई अप्ठ्यारो हुन्छ। प्लेन औषधिहरू जस्तो एम्ब्रोडिल जस्ता औषधिहरू यहाँहरूले दिन सक्नुहुन्छ। तर 2 वर्ष मुनिका बच्चाहरूले यो नदिनु हुन अनुरोध गर्छु। र यसरी यो दबाई खाँदाखेरि साइड इफेक्टहरू के हुन्छ त नि भनेर यहाँहरूले जानिराख्नु पर्दाखेरि विशेष गरेर यो एन्टी एलर्जिकहरू भएको कारणले गर्दाखेरि चिलाट कम गर्ने औषधिहरू भएको कारणले गर्दाखेरि यो औषधि खाँदाखेरि यहाँहरूलाई एकदम धेरै लट्ठ पार्ने, निन्द्रा लाग्ने, मुख सुक्खा हुने, चक्कर लाग्ने अनि एकदम अप्ठ्यारो भयो जस्तो हुने, घाँटीहरू कहिलेकाहीँ पोल्ने, छातीहरू पोल्ने, पेट अप्ठ्यारो हुने, कहिलेकाहीँ वक लाग्ने, कहिलेकाहीँ डायरियाहरू लाग्ने र एकदम हातखुट्टा एकदम गलेर न मात्रै मन लाग्ने खालको यो औषधिहरूको साइड इफेक्ट एन्टी एलर्जी भएको कारणले गर्दाखेरि, एन्टिहिस्टामिन भएको कारणले गर्दाखेरि यहाँलाई त्यस्तो खालको साइड इफेक्टहरू हुनसक्छ। त्यसले गर्दाखेरि यहाँहरू अलिक कमजोर अशक्त जति नै हुनुहुन्छ शारीरिक अवस्थाले कमजोर व्यक्तिहरूलाई कफ सिरपमा बरु आयुर्वेदिक कफ सिरपहरू यहाँहरूले चलाउन सक्नुहुन्छ हैन। यहाँहरूले आयुर्वेदिकका धेरै कफ सिरपहरू छन्, त्यो चलाउन सक्नुहुन्छ। तर यी कफ सिरपहरूले अलिकति अप्ठ्यारो पार्छ, त्यस्ता व्यक्तिहरूलाई नदिनु होला। अब प्रेग्नेन्ट वुमेन, दुध खुवाउने आमाहरू हुनुहुन्छ भने एकचोटि डक्टरको सल्लाहमा खानु। किडनी बिरामी हुनुहुन्छ, लिभरका बिरामी हुनुहुन्छ, मुटुका बिरामीहरूले आफ्नो डक्टरलाई कन्सल्ट गरेर उहाँहरूले खानु भनेपछि मात्रै खानु होला। ड्राइभिङ गर्ने व्यक्तिहरू हुनुहुन्छ भने यो औषधिले अलिकति यहाँहरूलाई लट्ठ बनाउने, अलिअलि दृष्टिमा पनि दृष्टि हेर्न पनि गाह्रो बनाउने, आँखाहरू अलिकति लट्ठाउने, त्यस्ता खालका प्रब्लमहरू बनाउने भएको कारणले ड्राइभिङ गर्ने व्यक्तिहरूले यो औषधि खाएर ड्राइभिङ नगर्नुहुन र अल्कोहोलिक व्यक्तिहरू हुनुहुन्छ र अल्कोहल खाने व्यक्तिहरू हुनुहुन्छ भने यो कम्बिनेसनमा अरू बढी यहाँहरूलाई इफेक्ट गर्ने भएको कारणले गर्दाखेरि अल्कोहोलिक व्यक्तिहरूलाई यो औषधि नखान हुन अनुरोध गर्छु। नोकफ भन्ने औषधिको बारेमा यहाँहरूलाई जानकारी गराएँ। भिडियो कस्तो लाग्यो? यस्तै इन्फर्मेटिभ भिडियो, औषधि, स्वास्थ्य, हरेक कुरा सम्बन्धी जानकारीलाई निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नुहुन्छ। भिडियो राम्रोलाई लाइक, कमेन्ट, सेयर गर्नुहुन्छ, नराम्रोलाई डिसलाइक गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा हुन्छु। बाइ।